ओके, अस्ति हामीले क्वेशन नंबर 5 सम्म गरेका थियौं। nth रूट्स अफ युनिटी अन आर्गन प्लेन फर्म हैन, यो क्वेशन गरिसकेको हो। अनि आज चाहिँ क्वेशन नंबर 6 हेरौं। सजिलो क्वेशन छ। द भ्यालु अफ 1 प्लस ओमेगा इन्टु 1 प्लस ओमेगा स्क्वायर इन्टु 1 प्लस ओमेगा पावर 4 इन्टु 1 प्लस ओमेगा पावर 8, यसको भ्यालु कति हुन्छ तिमीहरू ट्राई गर्दै गर। तबसम्म सबै पार्टिसिपेन्ट सबै स्टुडेन्टहरू जोइन भइहाल्छन् है त। ल ट्राई गर त। ओके, तिमीहरूले भनेको छौ यसको आन्सर 1 हैन, 1 नै हुनुपर्ने हो। ल कसरी गर्ने हेरौँ त। धेरैजनाले त गरिसक्यो, त्यही पनि हेरिहाल जसले गर्न सकेन। 1 प्लस ओमेगा स्क्वायर अनि ब्राकेटमा 1 प्लस ओमेगा पावर 4 अनि 1 प्लस ओमेगा पावर 8। ल ध्यान देऊ, 1 प्लस ओमेगा स्क्वायर र ओमेगा पावर 4 लाई ओमेगा पावर 3 इन्टु ओमेगा लेख्न सकिन्छ र ओमेगा पावर 3 भनेको 1 हो, त्यसैले यो भइहाल्छ ओमेगा। दिस इज जस्ट ओमेगा, ठीक छ। अनि ओमेगा पावर 8 भनेको ओमेगा क्यूब इन्टु ओमेगा स्क्वायर। त यो त 1 हुन्छ, यो पनि 1 हुन्छ, के बच्छ ओमेगा स्क्वायर, त्यसैले यो भनेको ओमेगा स्क्वायर। अनि 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर, 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा, 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर र 1 प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा। कसरी हुन्छ त हेर, हामीसँग फर्मुला हुन्छ नि 1 प्लस ओमेगा स्क्वायर इक्वल टु 0, सम अफ क्यूब रुट्स अफ युनिटी इज 0। अनि हामीले चाहियो 1 प्लस ओमेगा को भ्यालु। त यहाँबाट 1 प्लस ओमेगा को भ्यालु कति हुन्छ त, ओमेगा स्क्वायर उता जान्छ माइनस ओमेगा स्क्वायर, त्यसैले 1 प्लस ओमेगा को सट्टामा के लेख्यौं माइनस ओमेगा स्क्वायर। यहाँ पनि 1 प्लस ओमेगा छ माइनस ओमेगा स्क्वायर र 1 प्लस ओमेगा स्क्वायर को भ्यालु हुन्छ माइनस ओमेगा, यहीबाट आउँछ 1 प्लस ओमेगा स्क्वायर को भ्यालु माइनस ओमेगा। अब माइनस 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 चारवटा माइनस छ, प्लस भइहाल्यो। ओमेगा स्क्वायर इन्टु ओमेगा स्क्वायर इन्टु ओमेगा भनेपछि ओमेगा पावर कति भयो 2 प्लस 1 3, 3 प्लस 2 5, यो भयो 6। अनि ओमेगा पावर 6 भनेको 1 हुन्छ, किनकि 6 कसको मल्टिपल हो 3 को मल्टिपल हो। तो ओमेगा पावर 6 भनेको 1, सो सी इज द बेस्ट अप्सन। ठीक छ, बुझेको होला। ओके, नेक्स्ट क्वेश्चनमा जाउँ। नेक्स्ट क्वेश्चन हेर, 7 नंबर। अ कम्प्लेक्स नंबर इज प्योरली इमेजिनरी इफ इट्स आर्गुमेंट इज व्हाट। यदि कुनै कम्प्लेक्स नंबर के छ त प्योरली इमेजिनरी छ। प्योरली इमेजिनरी भनेको रियल पार्ट 0 हुनु, यसको रियल पार्ट यानी त्यो कम्प्लेक्स नंबर को रियल पार्ट 0 छ। देन व्हाट इज द आर्गुमेंट, पाई बाई 3, पाई और पाई बाई 2 और पाई बाई 4। त्यसको सोल्युसन हेर। सिंपल एग्जाम्पल को लागि मानौ मैले z इज इक्वल टू के लिएको छु। जस्ट सपोज गर माइनस प्लस आई मानौँ न। ल प्लस आई मान। ल यसको के छ रियल पार्ट 0 छ। त यो प्योरली इमेजिनरी भयो कि भएन। आई लेऊ चाहे 2i लेऊ चाहे 3i लेऊ, यो सबै प्योरली इमेजिनरी हो। चाहे माइनस आई लेऊ, माइनस 2i लेऊ, माइनस 3i लेऊ, यो सब प्योरली इमेजिनरी हो, किनकि रियल पार्ट 0 छ। ठीक छ। त रियल पार्ट 0 छ भने यसको फिगरबाटै हामी गर्न सक्छौं। यहाँ हेर त एकचोटी, ओरिजिन यो रियल एक्सिस, यो इमेजिनरी एक्सिस। यदि z इक्वल टू i छ, यानी व्हाट इज द इमेजिनरी पार्ट 1, इमेजिनरी पार्ट 1 एंड 1 इज पोजिटिभ। यसको इमेजिनरी पार्ट कति छ 2 पनि पोजिटिभ छ। इमेजिनरी पार्ट कति छ 3 पनि पोजिटिभ छ। भनेपछि यो पोजिटिभ y एक्सिस हो। अनि पोजिटिभ y एक्सिसले x एक्सिससँग कति एंगल बनाउँछ 90 डिग्री। भनेपछि
यो π/2 हुनु पर्यो। यसमा हेर त सी नम्बरको अप्सनमा के छ π/2। तर यदि -i भएको भए यो नेगेटिभ y एक्सिसमा जान्थ्यो, नेगेटिभ y एक्सिसमा। अनि नेगेटिभ y एक्सिसमा के हुन्छ त 270। नेगेटिभ y एक्सिस भनेको 270 अथवा -90। यसमा 270 छ छैन, 270 छ छैन। त हामीले यसमा बुझ्नुपर्ने कुरा के हो है, यसमा बुझ्नुपर्ने कुरा के हो, मानौ z = जस्ट सपोज 2i अनि यसमा रियल पार्ट 0 छ, इमेजिनरी पार्ट 2 छ। यसको इमेजिनरी पार्ट कति छ त 2 छ एन्ड इमेजिनरी पार्ट इज पोजिटिभ है। मैले जस्ट एउटा इक्जाम्पलबाट तिमीलाई बुझाउने कोसिस गर्दैछु। मानौ एउटा कम्प्लेक्स नम्बर 2i लिए हैन, यसमा रियल पार्ट 0 छ अनि 2 इज इमेजिनरी पार्ट, अनि यो प्योरली इमेजिनरी नम्बर हो। अब यसको आर्गुमेन्ट चाहियो भने, फर्मुला के भन्छ tan थीटा = y/x। y भनेको वाट, y भनेको इमेजिनरी पार्ट 2, x भनेको इमेजिनरी पार्ट 0। 2/∞ कति हुन्छ 2/0 कति हुन्छ 2/0 इन्फिनिटी हुन्छ। त tan थीटा = इन्फिनिटी छ त थीटाको भ्यालु कति हुन्छ 90, थीटाको भ्यालु 90 भनेको π/2। तर हामीले यो पनि हेर्नु पर्यो कि 2 जुन छ इमेजिनरी पार्ट त्यो पोजिटिभ हो, त्यसैले 90 भएको हो। तर यदि मैले यसरी लिएको भए के हुन्थ्यो होला, यदि मैले z को भ्यालु -2i लिएको भए, यानी इमेजिनरी पार्ट इज नेगेटिभ, रियल पार्ट 0 बट इमेजिनरी पार्ट इज नेगेटिभ। त यसको आर्गुमेन्ट निकाल्यो भने त y/x हुन्छ। y भनेको -2, x भनेको 0। अब यो भइहाल्छ -∞ बुझ। अब -∞ भनेको त यो नेगेटिभ y एक्सिसमा छ। त नेगेटिभ y एक्सिस भनेको के हो, यो यहाँदेखि सुरु गरेर 270 सम्म जानु पर्यो। त यसको आर्गुमेन्ट हुन्छ 270, चाहे -90 भन्न सक्छौ। यो नेगेटिभ y एक्सिस हो नि त, त्यही भएर -90 भन्न सक्छौ, चाहे 270। त -90 यसमा अप्सन छ हेर त छैन, 270 अप्सन छ छैन, भनेपछि π/2 इज द बेस्ट अप्सन। त प्योरली इमेजिनरी छ, प्योरली इमेजिनरी कि त 90 हुनु पर्यो, कि त -90 हुनु पर्यो, कि त 270 हुनु पर्यो। त यहाँनिर 270 को अप्सन छैन, π/2 को अप्सन छ। सो दिस इज बेस्ट अप्सन। ओके, बुझेको होला। इमेजिनरी पार्ट 0 सर हो, प्योरली रियल भएको भए इमेजिनरी पार्ट 0 हुन्थ्यो, यानी x एक्सिस। त त्यसको आर्गुमेन्ट कि त 0 हुन्छ कि त 180 हुन्छ, कि त 0 हुन्छ कि त 180, किनकि त्यो x एक्सिस हो। इमेजिनरी पार्ट 0 भनेको x एक्सिस, पोजिटिभ x एक्सिस भयो भने, यानी रियल पार्ट पोजिटिभ छ त 0 डिग्री हुन्छ आर्गुमेन्ट 0। यदि रियल पार्ट नेगेटिभ छ त त्यसको आर्गुमेन्ट 180 हुन्छ, प्योरली रियल भनेको भए। ठीक छ। ओके, नेक्स्ट क्वेसन। ओके स्टुडेन्ट्स, यो क्वेसन हेर। इफ द एरिया अफ अ ट्रायंगल फर्मड बाय द पोइन्ट्स z plus iz and iz on the complex plane is 32, then the value of modulus z is what? सुन है, यो एकदम नयाँ किसिमको क्वेसन छ। यो क्वेसनमा मलाई एउटा फर्मुला भन्नु छ, त्यही भएर मैले यो क्वेसन गराउन आएको छु। के भनेको छ, तीनटा पोइन्ट छ, एउटा पोइन्ट z छ हो, अनि एउटा पोइन्ट के छ, एउटा पोइन्ट छ z plus i into z, अर्को पोइन्ट छ i into z, z अर्को iz र अर्को चाहिँ यो दुईटाको सम। यदि यस्तो टाइपको पोइन्ट आयो र यहाँनिर ट्रायंगलको एरिया सोधेको छ भने, यस्तो तीनटा पोइन्टबाट बनेको जुन ट्रायंगल हुन्छ त्यो ट्रायंगलको एरियाको फर्मुला याद गरिहाल, 1/2 मोडुलस z को होल स्क्वायर। स्पेशल 3 पोइन्ट छ यहाँनिर। एउटा पोइन्ट z छ, z भनेको कुनै कम्प्लेक्स नम्बर। अर्को पोइन्ट के छ i into z,
अर्को पोइन्ट के छ त यो दुईटाको सम यस्तै टाइपको पोइन्ट हुनु पर्यो नि, अरु कुनै फरक किसिमको पोइन्ट छैन। अनि एरिया हुन्छ 1/2 मोडुलस जेड को स्क्वायर। यो फर्मुला याद गर्ने। यो फर्मुला कसरी आउँछ, यसको डेरिभेसनमा हामी टाइम पास गर्दैनौँ, सिधै याद गर्ने यो फर्मुला। अब यो फर्मुला याद छ भने यो क्वेसनमा केही छँदै छैन। यहाँ भनेको छ इफ द एरिया अफ द ट्रायंगल इज 32, एरिया दिएको छ, मतलब हामीलाई के दिएको छ 1/2 मोडुलस जेड को होल स्क्वायर इज इक्वल टु के दिएको छ 32। अनि सोधेको छ मोडुलस जेड कति हुन्छ भनेपछि त आयो त यो मोडुलस जेड को स्क्वायर भनेको 64 अनि मोडुलस जेड भनेको कति भयो त 8 भयो। सी इज द राइट आन्सर। त यहाँनिर तीनवटा स्पेशल पोइन्ट छन् है। जेड हुनु पर्यो, एउटा आइजेड हुनु पर्यो र एउटा यो दुईटाको सम हुनु पर्यो। अनि बल्ल यो फर्मुला हुन्छ एरियाको 1/2 मोडुलस जेड को होल स्क्वायर। त यो फर्मुला याद गर्ने यो केसमा। ओके, यसलाई स्क्रिनशट गरेर छिटो। यो स्पेशल केस हो र इक्जाममा क्वेसन आयो भने यस्तै पोइन्टबाट बनेको एरिया आउँछ, बनेको ट्रायंगल आउँछ, अरु कुनै पोइन्ट दिएर सोध्दैन है। ओके, क्वेसन नम्बर 9, द क्यूब रुट्स अफ -8 आर दिस और दिस। क्यूब रुट सोधेको छ। अब क्यूब रुट्स त हामीलाई थाहा छ 1 को, तर यहाँनिर -8 को सोधेको छ। त तिमीलाई म पहिला ट्रिक भनिदेऊ है। यसमा ट्रिक के छ, म पहिला ट्रिक भन्छु। जस्तै 1 को क्यूब रुटहरू के हुन्छ 1 ओमेगा स्क्वायर। अब मानौ 2 को क्यूब रुट सोध्यो है त, 2 को क्यूब रुट 8 को क्यूब रुट सोध्यो, 8 को क्यूब रुट। अब 8 को क्यूब रुट भनेको त 2 हुन्छ हैन, 2 हुन्छ नि, तर 2 त रियल नम्बर मात्रै भयो। त यसलाई यो तीनटैलाई 2 ले मल्टिप्लाई गरिदिने, तीनटैलाई 2 ले मल्टिप्लाई गरिदिने। 2 × 1 2, 2 × ओमेगा 2 ओमेगा, 2 × ओमेगा स्क्वायर 2 ओमेगा स्क्वायर। त यो भइहाल्छ 8 को क्यूब रुट्सहरू। 8 को क्यूब रुट्सहरू जस्ट 2 लेख्ने हैन, इमेजिनरी नम्बर पनि आउनु पर्यो त्यसमा। मानौ यदि मैले सोधेको छु 27 को क्यूब रुट के हुन्छ, त 27 भनेको के हो त 3 को पावर 3, 3 क्यान्सल। त 3 मात्र लेख्ने हैन, यसलाई 3 ले मल्टिप्लाई गरिदिने। त यो हुन्छ 3 × ओमेगा 3 × ओमेगा स्क्वायर। अब हामीलाई सोधेको छ -8 को क्यूब रुट्स के हुन्छ, त -8 को क्यूब रुट यो भनेको त यस्तो हो नि त, -8 भनेको -2 को पावर 3 हो। यसलाई यसरी लेख्छौँ है त, -2 को पावर 3 अनि यसको के चाहियो क्यूब रुट्सहरू। त ट्रिकमा जाने हो भने हेर, यो 3 क्यान्सल हुन्छ, -2 बच्छ, तर मात्रै -2 लेख्ने होइन, यो तीनटैलाई के ले मल्टिप्लाई गरिदिने -2 ले। त कति हुन्छ -2 ओमेगा अनि -2 ओमेगा स्क्वायर। त यो ट्रिक हो है। त्यसमा कुन अप्सन छ त, अप्सन नम्बर सी। ल ट्रिक बुझेको बुझेनौ? अच्छा, मानौ कि 6 को क्यूब रुट सोध्यो। अब 6 को त क्यूब रुट एक्ज्याक्ट हुँदैन नि त, हामीले यसरी लेख्ने 6 को पावर 1/3 यो रियल पार्टमा 6 को पावर 1/3 ओमेगा लगाइदिने अनि 6 को पावर 1/3 ओमेगा स्क्वायर लगाइदिने। हुन त यस्तो क्वेसन तिमीलाई सोध्दैन, त्यस्तै क्वेसन सोध्छ जहाँ पर्फेक्ट आउँछ के। जस्तै 8 बाट 2 आउँछ नि, -8 बाट -2 आउँछ नि, 27 बाट 3 आउँछ नि, त्यस्तो क्वेसन सोध्छ। यस्तो क्वेसन सोध्दैन। सोध्यो भने यही हो, बुझ्यौ? अरु उपाय छैन यसमा। ल अब यो आयो कसरी त, अलिकति एक्सप्लेन गरिदिउँ है त। यो कसरी आयो यसलाई एक्सप्लेन गरौँ। हामीले सोधेको छ -8 को क्यूब रुट्स। त यसलाई एक्सप्लेन यसरी गर। मानौ मैले z इक्वल टु के सपोज गर्दैछु त -8 को पावर 1/3। यहाँ हेर, यसलाई मैले
यसको क्यूब रुट्सलाई मैले के मान्ने त जेड मान्ने। त जेड क्यूब इक्वल टू यसरी लेख्न सकिन्छ जेड क्यूब इक्वल टू -8 दुईटैतिर क्यूबिङ गरिदियो भने क्यूबिङ बोथ साइड्स गर्यो भने जेड क्यूब इक्वल टू -8 अनि यसलाई फेरि म यसरी लेख्न सक्छु जेड क्यूब बाई -8 इज इक्वल टू 1 जेड क्यूब बाई -8 इक्वल टू 1 अनि यसलाई लेख्न सक्छु जेड बाई -2 को होल पावर 3 राइट जेड बाई -2 को होल पावर 3 इज इक्वल टू 1 हो। यहाँनिर हेर त राम्रोसँग अनि अब म यहाँनिर लेख्छु अनि यो भने चाहिँ के हो हेर त जेड बाई -2 को भ्यालु 1 को पावर 1/3 यो क्यूबलाई मैले यता फाले है यो क्यूबलाई मैले यता फाल्दिएँ त 1 को पावर 1/3 र हामीलाई थाहा छ कि 1 को क्यूब रुटहरू तीनटा हुन्छन् 1 ओमेगा ओमेगा स्क्वायर। त यहाँबाट जेड को भ्यालु के आउँछ त जेड को भ्यालु आयो यहाँबाट -2 ले मल्टिप्लाई गर्दाखेरि -2 ओमेगा -2 ओमेगा स्क्वायर। त यो लङ मेथड भयो तिमीहरू ट्रिक याद गरिहाल ट्रिक बुझेको होला त्यही ट्रिक अप्लाई गर ठीक छ बुझ्यौ सबैजना त के हो मलाई के चाहिएको थियो -8 को क्यूब रुट्सहरू हैन जस्तै यो ट्रिक हेर पहिला ट्रिक बुझ यो नबुझे पनि फरक पर्दैन जस्तै 1 को क्यूब रुटहरू यो तीनटा हुन्छ नि त 8 को क्यूब रुटमा हामीलाई थाहा छ कि 8 को क्यूब रुटमा 2 आउँछ हैन 2 भनेको रियल नम्बर हो त्यो सबैलाई 2 ले मल्टिप्लाई गरिदिने त यो आउँछ 27 को पावर 1/3 रियल नम्बर मात्र लिने हो भने 3 आउँछ तर यो सबैलाई 3 ले मल्टिप्लाई गर्ने अनि यो आउँछ। त्यस्तै -8 को 1 पावर 3 भनेपछि -2 को पावर 3 लेख्न सकिन्छ नि त यसलाई काट्यो भने त -2 आउँछ तर -2 मात्र नलेखेर यो सबैलाई मल्टिप्लाई गरिदिने यो आउँछ बुझ्यौ। यो बुझेन भने यो बेला त यो ट्रिक त बुझेको होला नि ल यो ट्रिक फलो गरेर भइहाल्छ है। नेक्स्ट क्वेशनमा जाऊ नेक्स्ट क्वेशन क्वेश्चन नंबर 10 हेर इफ modulus z minus 4 by z minus 8 is equal to 1 then what is the real part of z यो दिएको छ modulus z minus 4 by z minus 8 equal to 1 what is the real part of z ल यो क्वेशन हेरौं त के सोधेको छ हामीलाई दिएको छ modulus z minus 4 by z minus 8 equal to 1 अनि सोधेको छ रियल पार्ट अफ z कति हुन्छ त यसको पहिला मेथड बुझ लेट z is equal to x plus iy हामीले z equal to के मान्दिने x plus iy अनि यो यसमा भ्यालु पुट गर्दिने यो जुन इक्वेसन दिएको छ त्यसमा पुट गर्दिने अनि हामीलाई के गिभन छ त गिभन छ z minus 4 upon z minus 8 is equal to 1 z को ठाउँमा त्यो भ्यालु राखिदेऊ x plus iy अनि -4 डिवाइड बाई x plus iy minus 8 is equal to 1 ठीक छ इम्प्लाइज अनि यो कति आयो त x minus 4 plus I into y अनि x minus 8 plus I into y भन यो हुन्छ कि हुँदैन रियल पार्ट I नभएको x लाई र यो -4 लाई सँगै लेख्यौं यहाँ हेर x -4 अनि त्यसपछि iy लेख्यौं तल यो x सँग -8 राख्यौं अनि यो हो रियल पार्ट अनि व्हाट इज इमेजिनरी पार्ट y त्यसैगरी यो हो रियल पार्ट व्हाट इज इमेजिनरी पार्ट y अब मोडुलस को डेफिनेसनले के भन्छ त
मोडुलस को डेफिनेसनले के भन्छ रुट ओभर रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर। तो यहाँनिर म यो लेख्न सक्छु रुट ओभर x माइनस 4 को होल स्क्वायर प्लस y को स्क्वायर अपन रुट ओभर x माइनस 8 को होल स्क्वायर प्लस y को स्क्वायर इज इक्वल टू 1। भाई मोडुलस को डेफिनेसन के हो रुट ओभर रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर। अनि तल हेर त रियल पार्ट के हो x माइनस 8 त x माइनस 8 को होल स्क्वायर यहाँ हेर अनि इमेजिनरी पार्ट y हो y को स्क्वायर इज इक्वल टू 1। ल स्क्वायरिङ बोथ साइड्स गरिदेऊ स्क्वायरिङ बोथ साइड्स त यो रुट हट्छ यो रुट हट्छ र क्रस मल्टिप्लाई भएर यस्तो आउँछ हेर x माइनस 4 को होल स्क्वायर प्लस y स्क्वायर इज इक्वल टू x माइनस 8 को होल स्क्वायर प्लस y स्क्वायर। स्क्वायरिङ गरेपछि दुईटै रुट हट्छ अनि क्रस मल्टिप्लाई गरेपछि यो वाला टर्म राइट साइडमा जान्छ y स्क्वायर क्यान्सल भयो। x माइनस 4 को होल स्क्वायर कति हुन्छ x स्क्वायर माइनस 8x प्लस 16 अनि यो हुन्छ x स्क्वायर माइनस 16x प्लस 64 अनि x स्क्वायर क्यान्सल x स्क्वायर क्यान्सल अनि 16x यता आउँछ माइनस 8x प्लस 16x यो हुन्छ 8x हैन कहीं मिस्टेक त गरेको छैन हेर त 8x अनि इज इक्वल टू यो भयो 64 अनि माइनस 16 कति हुन्छ त यो 48। त यहाँबाट x को भ्यालु कति आयो x को भ्यालु 6 आयो अनि व्हाट इज x भनेको यसको रियल पार्ट त हो नि रियल पार्ट सोधेको छ व्हाट इज द रियल पार्ट अफ कम्प्लेक्स नम्बर z अनि कम्प्लेक्स नम्बर z को रियल पार्ट x हो हामीलाई चाहिएको थियो x को भ्यालु त्यसैले x को भ्यालु निकाल्यौं 6 एन्ड दिस इज द रियल पार्ट दिस इज द रियल पार्ट अफ z। ठीक छ सबजना बुझेको होला है यसलाई एकचोटि रिभाइज गर्छु z के हो कम्प्लेक्स नम्बर z लाई मानेको छ x प्लस iy वेयर x इज रियल पार्ट अनि जुन हामीलाई दिएको छ नि यहाँनिर के दिएको छ यो दिएको छ त z को ठाउँमा राख x प्लस iy z को ठाउँमा तल माथि अनि i भएको टर्म त एउटा छ i नभएको टर्म x छ र -4 छ यसलाई सँगै राखिदिने x -4 त्यसैगरी तलपट्टि x -8 सँगै राखिदिने अनि iy यता राखिदिने। अब मोडुलस लागेको छ ल भन कुनै कम्प्लेक्स नम्बर को मोडुलस मानौ कुनै कम्प्लेक्स नम्बर छ a प्लस ib अनि यसको मोडुलस कसरी डिफाइन हुन्छ यसको मोडुलस भनेको रुट ओभर यो रियल पार्ट को स्क्वायर जोसँग i छैन त्यसको स्क्वायर हुन्छ र इमेजिनरी पार्ट को स्क्वायर i सँग के छ b त यहाँनिर b को स्क्वायर हुन्छ। दिस इज द डेफिनेसन अफ मोडुलस। त यो जुन कम्प्लेक्स नम्बर छ x -4 प्लस iy यो x -4 भनेको a भयो अनि y भनेको b भयो के त रुट ओभर a स्क्वायर मतलब x -4 को होल स्क्वायर प्लस y को स्क्वायर। त्यसैगरी तल पनि त कम्प्लेक्स नम्बर छ अनि यो मोडुलस त दुटैको लागि हुन्छ अनि रुट ओभर x -8 को होल स्क्वायर प्लस y स्क्वायर। स्क्वायरिङ बोथ साइड्स गर्यौं त माथिको रुट तलको रुट क्यान्सल भयो अनि क्रस मल्टिप्लाई गरेपछि यो टर्म राइट साइडमा जान्छ त माथि यो बच्छ स्क्वायर रुट हटिसकेको हुन्छ अनि यो चाहिँ टर्म यता जान्छ त्यसपछि हामीले क्यान्सल गर्यौं y स्क्वायर क्यान्सल यसलाई फर्मुलामा खोल यसलाई फर्मुलामा खोल x को भ्यालु आउँछ x को भ्यालु 6 आयो अनि 6 के हो त रियल पार्ट हो। ठीक छ अब बुझेन भने यो भिडियो भोलि अपलोड हुन्छ भोलि नै हेर्नु फेरि रिभाइज गरेर। ल यो क्वेशनमा जाउँ हामीले क्वेशन नम्बर 2 11 क्वेशन नम्बर 11 द लोकस अफ कम्प्लेक्स नम्बर z सेटिस्फाइङ दिस टाइप अफ क्वान्टिटी यानी एउटा कम्प्लेक्स नम्बर z छ अनि z ले यो इक्वेसन सेटिस्फाई गरेको छ z ले यो इक्वेसन सेटिस्फाई गरेको छ
त यो जेड को लोकस के हो? के यो सर्कल को इक्वेसन हो, के यो प्याराबोला हो, के यो इलिप्स हो, के यो हाइपरबोला हो? सर्कल थाहा होला, प्याराबोला थाहा होला, 12 क्लास को टपिक हो यो, इलिप्स पनि 12 क्लास, हाइपरबोला पनि 12 क्लास। त पहिला म तिमीहरूलाई ट्रिक भन्दिउँ, के भन्दिउँ त? ट्रिक भन्दिउँ, त्यसपछि यसको सोलुसन गर्छौ। ट्रिकले के भन्छ कि यहाँ है म पहिला ट्रिक भन्दैछु, जेड एउटा कम्प्लेक्स नम्बर छ, ठीक, अनि माइनस पछि कुनै अर्को कम्प्लेक्स नम्बर Z1 छ। ध्यान देऊ, तल जेड एउटा कम्प्लेक्स नम्बर छ, माइनस पछि अर्को एउटा कम्प्लेक्स नम्बर Z2 छ, Z माइनस Z1, जस्तै यो भयो Z1, यो भयो Z2, र इज इक्वल टू 1 छ भने, सुन है ट्रिक भन्दैछु, यदि यसको भ्यालु 1 छ भने यसले हामीलाई के दिन्छ? यसले रिप्रेजेन्ट गर्छ स्ट्रेट लाइन। यदि 1 सँग इक्वल भयो भने स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ, स्ट्रेट लाइन। जस्तै माथिको जुन क्वेसन छ यहाँ जेड माइनस यो Z1 हो, यो Z2, यता के थियो? 1। अनि भन यो लास्टमा जुन यो इक्वेसन आएको छ x इक्वल टू 6, यो स्ट्रेट लाइनको इक्वेसन हो कि होइन? x इक्वल टू 6 ले ज्योमेट्रीमा यसले के रिप्रेजेन्ट गर्छ? स्ट्रेट लाइन प्यारलल टू y एक्सिस। कोअर्डिनेट ज्योमेट्री तिमीले पढेको होला, x एक्सिस y एक्सिस। x इक्वल टू 6 भनेको यो पोइन्ट होला भनेपछि यो भनेको एउटा स्ट्रेट लाइन हो जसको इक्वेसन हो x इक्वल टू 6। त यहाँनिर 1 भयो भने के जनाउँछ? स्ट्रेट लाइन। तर 1 बाहेक अरू आयो, जस्तै 2 आयो, 3 आयो, 4 आयो, त त्यसले जनाउँछ सर्कल है। 1 बाहेक अरू नम्बर आयो भने, जस्तै Z माइनस Z1 अपन Z माइनस Z2 इज इक्वल टू मानौ 2i दियो, अथवा 3 आयो, अथवा 4 आयो, त्यसले के रिप्रेजेन्ट गर्छ? दिस रिप्रेजेन्ट्स सर्कल। दिस इज द सर्टकट ट्रिक। त यसको आन्सर सर्कल हो। अनि सर्कल हुनको लागि यस्तो पनि हुनुपर्छ है। यो दुईटा ट्रिक भयो। एउटा ट्रिक छ, यदि मोडुलस Z माइनस Z1 इज इक्वल टू कुनै नम्बर आएको छ, मानौ कुनै नम्बर R छ, सपोज Z इज अ कम्प्लेक्स नम्बर, Z1 इज अनदर कम्प्लेक्स नम्बर, दिस इज भेरिएबल कम्प्लेक्स नम्बर र मोडुलसमा छ, अनि मोडुलसमा एउटा R दिएको छ। R भनेको कुनै नम्बर छ, कुनै पनि नम्बर होस्, 1 होस्, 2 होस्, 3 होस्, त यसले पनि के दिन्छ त? सर्कल दिन्छ। यो यहाँनिर R को भ्यालु जति पनि होस्, मोडुलसमा Z माइनस Z1 इक्वल टू R, मोडुलस भित्र Z माइनस Z1 हुनु पर्यो, यता R हुनु पर्यो। R भनेको कुनै पनि नम्बर, यो सर्कल हो। तर डिभाइडमा छ, मोडुलस लागेको छ अनि यता 1 दिएको छ, त स्ट्रेट लाइन। 1 छैन भने सर्कल। अब यो क्वेसनलाई गर्ने कसरी डिटेलमा? एकदम इजी छ, तिमीले आफै गर्न सक्छौ। Z को भ्यालु पुट गरिदिने, पुट Z इज इक्वल टू के त? x प्लस iy। यसमा Z इक्वल टू के राखिदेऊ? x प्लस iy। अनि यो जुन क्वेसन दिएको छ नि, यसलाई पहिला सजिलो तरिकाले यसरी लेख न है। मोडुलस Z माइनस 2 बाई Z प्लस 2 इज इक्वल टू 2 छ। यसलाई म यसरी लेख्न सक्छु है, माथिको मोडुलस छुट्टै, तलको मोडुलस छुट्टै, बुझिरहेछौ? अनि यसलाई सुरुमै क्रस मल्टिप्लाई गरिदिँदा सिम्प्लिफिकेसन सजिलो हुन्छ। 2 इन्टु मोडुलस Z प्लस 2। मैले के गरेँ? मोडुलसलाई सेपरेट गरेँ, क्रस मल्टिप्लाई गरेर यसलाई मैले राइट साइडमा लगेँ। अब म Z को भ्यालु पुट गर्छु, Z को भ्यालु पुट गर्छु। त Z को भ्यालु पुट गरेपछि के आउँछ हेर त? यहाँनिर व्हाट इज Z? Z भनेको x प्लस iy अनि -3 को मोडुलस इज इक्वल टू 2
z भनेको x प्लस iy अनि प्लस 2 अनि रियल पार्ट छुट्याइदेऊ x minus 3 is the real part अनि y is the imaginary part. राइट साइड में 2 into modulus x plus 2 is the real part, y is the imaginary part. अब modulus को डेफिनेशन अप्लाई करा रूट ओवर रियल पार्ट को होल स्क्वायर प्लस इमेजिनरी पार्ट को होल स्क्वायर 2 को 2 अनि फेरि रूट ओवर रियल पार्ट को होल स्क्वायर प्लस इमेजिनरी पार्ट को होल स्क्वायर. यसमा क्याल्कुलेसन लामो छ तर ट्रिक चाहिँ सम्झिने है. ट्रिकले 2 सेकेन्ड पनि लाग्दैन एन्सर दिन. यो क्याल्कुलेसन लामो छ. अब स्क्वायरिङ गरौँ. यसलाई स्क्वायरिङ गरौँ. स्क्वायरिङ गरेपछि यो स्क्वायर रुट क्यान्सल हुन्छ हो. अनि भित्र के हुन्छ a माइनस b को होल स्क्वायर त x स्क्वायर माइनस 6x प्लस 9 प्लस y स्क्वायर. राइट साइड में 2 को स्क्वायर 4 x प्लस 2 को होल स्क्वायर x स्क्वायर प्लस 4x प्लस 4 प्लस y स्क्वायर. क्लियर छ. अनि x स्क्वायर माइनस 6x प्लस 9 प्लस y स्क्वायर 4 ले मल्टिप्लाई गर त यो हुन्छ 4x स्क्वायर 16x प्लस 16 प्लस 4y स्क्वायर. ओके बुझेको ला है. अनि त्यसपछि 4x स्क्वायर माइनस x स्क्वायर कति हुन्छ 3x स्क्वायर. यसलाई उता लैजाम त यो भयो 3x स्क्वायर अनि 4y स्क्वायर अनि माइनस y स्क्वायर कति हुन्छ 3y स्क्वायर अनि 16x अनि यो माइनस 6x यता आउँछ 16 प्लस 6 कति हुन्छ 22x अनि y को टर्म त छैन अनि यता के बच्छ 16 अनि यता 9 छ 16 माइनस 9 कति भयो त 7 प्लस 7. अब तिमीहरूले यदि सर्कल को बारे में तिमीहरूलाई थाहा छ त हेर यो सर्कल को इक्वेसन हो. कसरी x स्क्वायर को कोफिसिएंट हेर 3 y स्क्वायर को कोफिसिएंट 3 दुईटै को कोफिसिएंट सेम छ. कोफिसिएंट अफ x स्क्वायर इज इक्वल टू कोफिसिएंट अफ y स्क्वायर र यहाँनिर x इन्टु y को टर्म छैन. x इन्टु y को टर्म छैन त्यसैले यो के हो त यो हो सर्कल. यो लामो मेथड हो र त्यसको सर्टकट ट्रिक त्यही हो. ल सुरुदेखि स्क्रिनशट गरिहाल है त. क्वेशन नंबर 12 हेर द कम्प्लेक्स नंबर्स 3 plus 2y 2 minus I and minus 7i are collinear. Then the distance between first two complex number is what? यानी यो तीनवटा कम्प्लेक्स नम्बर्सहरु कोलिनियर छन् यानी एउटै लाइनमा छन्. यो पहिलो कम्प्लेक्स नम्बर यो दोस्रो कम्प्लेक्स नम्बर यो तेस्रो कम्प्लेक्स नम्बर एउटै लाइनमा छन् रे त कोलिनियर छन् रे. कोलिनियर भनेको एउटै लाइनमा. यो पहिलो कम्प्लेक्स नम्बर मानौ a हैन यो हो 3 plus 2i. यो मानौ दोस्रो कम्प्लेक्स नम्बर b यो हो 2 minus i अनि यो थर्ड कम्प्लेक्स नम्बर c यो हो माइनस 7i. त यिनीहरु कोलिनियर छन् भने व्हाट इज द डिस्टेंस बिट्विन फर्स्ट टू कम्प्लेक्स नम्बर्स. पहिलो र दोस्रो कम्प्लेक्स नम्बर बीचको डिस्टेंस के हुन्छ व्हाट इज दिस डिस्टेंस. यो डिस्टेंस निकाल्नु छ है यहाँ देखि यहाँसम्मको डिस्टेंस. त दुईटा कम्प्लेक्स नम्बर बीचको डिस्टेंस निकाल्नु छ भने डिस्टेंस निकाल्ने फर्मुला यो हुन्छ मोडुलस z1 माइनस z2. जब हामी मोडुलस लिन्छौं नि त्यसले दिन्छ डिस्टेंस र z1 एउटा कम्प्लेक्स नम्बर z2 अर्को कम्प्लेक्स नम्बर है. मानौ यहाँनिर z1 छ यहाँनिर z2 छ यो दुईटा कम्प्लेक्स नम्बर छ अनि z1 देखि z2 सम्मको डिस्टेंस कति हुन्छ त z1 बाट z2 घटाइदेऊ z1 बाट z2 सबट्र्याक्ट गर्देऊ अनि मोडुलस लिदेऊ अनि त्यसले दिन्छ डिस्टेंस बिट्विन z1 एन्ड z2 यानी दिस पॉइंट
एन्ड दिस पोइन्ट, यो बिचको डिस्टेन्स के हुन्छ मोडुलस z1 माइनस z2। त z1 भनेको 3 प्लस 2i मान्देऊ, z1 भनेको 3 प्लस 2i, अनि माइनस z2 भनेको 2 माइनस i मान्देऊ है। यो दुईटा कम्प्लेक्स नम्बर बिचको डिस्टेन्स चाहियो। ल ट्राई गर त कति आउँछ अब, त्यो पनि ठिक छ तिमीले भनेको। ल हेरौँ त यो कति भयो 3 माइनस 2 1 है, 3 माइनस 2 1, 2i माइनस माइनस प्लस i कति भयो त यो 3i भयो हो किन, 3 माइनस 2 1 अनि यो माइनस माइनस प्लस i 2i प्लस i 3i। अब यसको मोडुलस भनेको के हो त रुट ओभर रियल पार्टको स्क्वायर इमेजिनरी पार्टको स्क्वायर 3 को स्क्वायर 9 कति भयो रुट ओभर 10। दिस इज द राइट आन्सर। र अर्को मेथड जुन तिमीले भन्यौ नि 3 प्लस 2i, यसलाई कोअर्डिनेट सिस्टममा लेख्दाखेरि 3,2 लेख्न सकिन्छ नि। 3 प्लस 2i भनेको 3,2 अनि 2 माइनस i भनेको के हो 3, माइनस 1। त यो जुन कोअर्डिनेट ज्योमेट्रीमा जुन फर्मुला हामी पढ्छौँ नि डिस्टेन्स बिट्विन 2 पोइन्ट्स हो, त्यो फर्मुला अप्लाई गरे पनि मजाले आउँछ। यसलाई कोअर्डिनेट सिस्टममा लेखिदिने 3,2, 2, माइनस 1। अब यो भयो x1 y1, यो भयो x2 y2। अनि डिस्टेन्स फर्मुलाले के भन्छ रुट ओभर x2 माइनस x1 को होल स्क्वायर, x2 माइनस x1 को होल स्क्वायर, y2 माइनस y1 को होल स्क्वायर। यो फर्मुलाले पनि मजाले आन्सर निकाल्न सकिन्छ। त x2 भनेको 3 भयो, x1 भनेको x यहाँ मिस्टेक भयो 2 यहाँ हुन्छ 2, दिस इज 2 माइनस 1। त 2 माइनस 3 माइनस 1, माइनस 1 को स्क्वायर 1 अनि माइनस 1 माइनस 2 माइनस 3, माइनस 3 को स्क्वायर 9 अनि डिस्टेन्स कति आयो त रुट ओभर 10। ठिक छ, यसरी गरे पनि हुन्छ। ओके नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12 भयो। क्वेसन 13 हेरौँ। इफ 3 प्लस i is a root of this equation, then what is the value of a? यानी 3 प्लस i यो इक्वेशन को के हो त रूट हो। रूट भनेको भ्यालु अफ x के। यो जुन क्वाड्रेटिक इक्वेशन छ यसलाई सल्भ गर्दाखेरि जुन x को भ्यालु आउँछ त्यो x को एउटा भ्यालु हो 3 प्लस i। त यो a को भ्यालु सोधेको छ हामीलाई। त अलिकति क्वाड्रेटिक इक्वेशन को बारेमा थाहा हुनुपर्छ, 11 क्लासमा पढेको होला। हामीलाई दिएको छ क्वाड्रेटिक इक्वेशन x स्क्वायर प्लस ax प्लस b इज इक्वल टु 0। यसलाई योसँग कम्पेयर गर्दाखेरि यो जुन क्वाड्रेटिक इक्वेशन हुन्छ नि ax स्क्वायर प्लस bx प्लस c, यही त हो क्वाड्रेटिक इक्वेशन। यसलाई योसँग कम्पेयर गर्दाखेरि a को भ्यालु कति देखिन्छ, a को भ्यालु 1 देखिन्छ हैन, अनि b को भ्यालु कति देखिन्छ, b को भ्यालु a देखिन्छ हो, अनि c को भ्यालु कति देखिन्छ त b देखिन्छ। यसलाई योसँग कम्पेयर गर्दाखेरि यो भ्यालु आउँछ, a को भ्यालु 1, b को भ्यालु a, c को भ्यालु b। अनि यसमा x को एउटा भ्यालु दिएको छ, रुट भनेको भ्यालु अफ x 3 प्लस i। अनि यसलाई हामी सपोज गर्छौं अल्फा। के सपोज गर्छौं अल्फा। 11 क्लासमा सपोज गरेको होला पढ्दाखेरि क्वाड्रेटिक इक्वेशन रुट्स आर अल्फा एन्ड बीटा। अनि तिमीलाई यो पनि थाहा होला कि यदि कुनै क्वाड्रेटिक इक्वेशन को रुट इमेजिनरी छ भने त्यसको कन्जुगेट लिएपछि अर्को रुट आउँछ, त्यो हुन्छ बीटा। यो 3 प्लस i जुन छ नि यो हो इमेजिनरी रुट। र तिमीले 11 क्लासमा पढेको होला कि इमेजिनरी रुट्स आर अलवेज इन द कन्जुगेट पेयर। यानी कुनै पनि क्वाड्रेटिक इक्वेशन को इमेजिनरी रुटहरु कन्जुगेट पेयरमा हुन्छ। दुईटा त हुन्छ, सबलाई थाहा छ दुईटा त हुन्छ, तर इमेजिनरी छ भने एउटा प्लसमा हुन्छ त एउटा माइनसमा हुन्छ। त यहाँनिर x को भ्यालु 3 प्लस i छ, त यो अल्फा भयो, त अटोमेटिक अर्को रुट के भइहाल्छ 3 माइनस i, अनि यो बीटा भइहाल्छ। यहाँ प्लस i, यो माइनस i, यो र यो के हो कन्जुगेट पेयरमा। त दिमागमा के राख्ने इमेजिनरी रुट्स अलवेज अकर इन द
कन्जुगेट पेयर लाइक ए प्लस माइनस आइबी। एउटा हुन्छ ए प्लस आइबी, अर्को हुन्छ ए माइनस आइबी। र अर्को पनि एउटा कुरा छ, इरेशनल रुट्स आर अल्सो अकर इन कन्जुगेट पेयर। इरेशनल रुट भनेको यस्तो 2 प्लस रुट ओभर 3, त एउटा हुन्छ 2 माइनस रुट ओभर 3। दिज आर द इरेशनल रुट्स। इरेशनल रुट्सहरू कन्जुगेटमा हुन्छन्, द इमेजिनरी रुट्सहरू। बुझ्यौ? त अल्फा को भ्यालु 3 प्लस आई, बीटा को भ्यालु 3 माइनस आई। र 11 क्लासमा तिमीले यो पनि पढेको होला कि अल्फा प्लस बीटा को फर्मुला हुन्छ स्टुडेन्ट माइनस बी अपन ए। कुनै पनि क्वाड्रेटिक इक्वेसन यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन छ ए एक्स स्क्वायर बीएक्स प्लस सी, त रुटहरूको सम जहिले पनि माइनस बी बाई ए हुन्छ। यो फर्मुला हो। अल्फा को भ्यालु राखिदेऊ 3 प्लस आई, बीटा को भ्यालु 3 माइनस आई, अनि व्हाट इज द भ्यालु अफ बी? बी भनेको यहाँ आएर ए, बी भनेको ए, अनि व्हाट इज द भ्यालु अफ ए? भनेको यहाँ आएर 1। त आई र आई क्यान्सल, 3 प्लस 3 6 भयो, 6 इक्वल टु माइनस ए। अनि हामीलाई सोधेको छ कि ए को भ्यालु कति हुन्छ, त ए को भ्यालु माइनस 6 भयो, एन्ड डी इज द राइट आन्सर। त एउटा रुट 3 प्लस आई दिनै बित्तिकै अर्को रुट 3 माइनस आई भयो, अनि सम अफ द रुट्सको फर्मुला हुन्छ माइनस बी बाई ए। यसमा भ्यालु पुट गरिदेऊ, एन्सर आयो। यहाँ हेर न, यो जुन क्वाड्रेटिक इक्वेसन छ यसलाई योसँग कम्पेयर गर न, यसलाई योसँग कम्पेयर गर्यो भने एक्स स्क्वायर को जुन कोफिसिएन्ट हुन्छ नि, एक्स स्क्वायर कोफिसिएन्ट त्यो ए हुन्छ के, ए भनेको 1, अनि एक्स को जुन कोफिसिएन्ट हुन्छ त्यो बी को भ्यालु हो। अब यहाँनिर एक्स को कोफिसिएन्ट ए दिएको हुन्छ, तर स्ट्यान्डर्ड जुन हामी नोटेसन युज गर्छौं क्वाड्रेटिक इक्वेसनको लागि त्यसमा बी लेखेको हुन्छ के एक्स को कोफिसिएन्टमा, त बी को भ्यालु ए आयो। अनि व्हाट इज कन्स्टेन्ट टर्म? सी, सी को भ्यालु बी छ। तिमीले ध्यान देऊ, दिएको क्वाड्रेटिक इक्वेसन कस्तो छ? एक्स स्क्वायर प्लस एक्स प्लस बी इक्वल टु 0। एक्स स्क्वायर को कोफिसिएन्ट के हुन्छ? यो हुन्छ ए, एक्स को कोफिसिएन्ट के हुन्छ? बी, अनि कन्स्टेन्ट टर्म के हुन्छ? सी, ए बी सी। त्यही हो, बी को ठाउँमा ए लेखेको र ए को ठाउँमा 1 लेखेको। यो फर्मुला भयो, स्ट्यान्डर्ड फर्मुला। बुझ्यौ? ल बुझेको होला अब। ओके, अब टाइम त लगभग सकिसकेको छ है। ल यो क्वेसन तिमीहरू स्क्रिनशट गरिहाल, अनि तिमीहरू ट्राई गर, भएन भने सोध्नु। मेसेन्जर ग्रुपमा म सल्भ गरेर सेन्ड गर्छु है त। यसलाई स्क्रिनशट गर त यो क्वेसनलाई 14 स्क्रिनशट गर, अनि यसको आन्सर यो हो बी। ल आन्सर मैले भने, तिमीहरू ट्राई गर्नु। 14 भयो हैन? एउटा यो क्वेसन तिमीहरू ट्राई गर्नु। द कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर इज दिस, देन द कम्प्लेक्स नम्बर इज व्हाट? यसको आन्सर सायद डी हुन्छ। ट्राई गर्नु तिमीहरू, स्क्रिनशट गर। त्यसपछि एउटा यो क्वेसन 16, लेट z बी अ नन जीरो कम्प्लेक्स नम्बर, देन आर्गुमेन्ट अफ z प्लस आर्गुमेन्ट अफ z बार। z को आर्गुमेन्ट प्लस z बार को आर्गुमेन्ट, यसको भ्यालु कति हुन्छ? यसको आन्सर बी हुन्छ। स्क्रिनशट गर, तिमीहरू ट्राई गर्ने आफै। त्यसपछि क्वेसन नम्बर 17, व्हाट इज द आर्गुमेन्ट अफ 1 माइनस आई? आर्गुमेन्ट त सजिलोसँग निकाल्न सक्छौ, ट्राई गर्नु। यसको आन्सर बी हुन्छ। त्यसपछि 18, if z equal to this, then the modulus and the principal value of argument। यानी यो कम्प्लेक्स नम्बर को मोडुलस निकाल र आर्गुमेन्ट को प्रिन्सिपल भ्यालु निकाल। यसको आन्सर सी हुन्छ। तिमीहरू आफै ट्राई गर्नु। त कम्प्लेक्स नम्बर भ्याइयो। क्वेसनहरू आउँदैन भने मलाई सोध्ने, म सोल्युसन गरेर सेन्ड गरिदिन्छु है त।
त कम्प्लेक्स नम्बर एन्ड भयो। अब हामीले नेक्स्ट क्लासमा नेक्स्ट टपिक नेक्स्ट च्याप्टर सुरु गर्छौँ।